नमस्कार। एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा र साङ्केतिकरणमा हुनुहुन्छ दोबासे रति बस्नेत। नेपालका पहाडी तथा हिमाली जिल्लाका दूरदराजका बस्तीहरूमा राज्यको उपस्थिति अझै हुन बाँकी छ। सुगमलाई सपना देखाउने राजनीतिक नेतृत्वको दुर्गमप्रतिको दृष्टि कहिले प्रभावकारी बन्ला? आजको समाचारमा गरिबी र चेतनाको कमीले बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा बढिरहेको शिशु मृत्युदरको विषय छ। त्यसका साथै सुविधाको खोजीमा बस्ती छोडेपछि सुनसान बनेको डडेलधुराको गाउँ देखाउनेछौँ। अनि चीनमा आज भएको विमान दुर्घटना र विमानमा सवार 132 जना यात्रुको अवस्था पनि। तर सुरुमा प्रमुख समाचार। गरिबी र स्वास्थ्य सचेतनाको कमीले बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा कुपोषण दर बढ्दै 1 वर्षमा 12 जना बालबालिकाको मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम निराशाजनक। शिलान्यास भएको 3 वर्षमा 13% मात्रै सम्पन्न। आफ्नै दलको चुनाव चिन्ह लिन 58वटा साना दलको विवरण। निर्वाचन आयोगमा जिज्ञासा, गुनासो र प्रश्न राख्न टोल फ्री नम्बरको व्यवस्था। चीनमा 132 जना यात्रु बोकेर ग्वाङझाओका लागि उडेको विमान दुर्घटना। सबै यात्रुको मृत्यु भएको आशंका। विवरण आउन बाँकी। र धनगढीमा आजदेखि मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सुरु। उद्घाटन खेलमा त्रिभुवन आर्मी र सुदूरपश्चिमको विजयी सुरुवात। समाचार अब विस्तारमा। भौगोलिक विकटताको व्यवस्थालाई पर राखेर हेर्ने हो भने आज पनि कतिपय दुर्गमका नागरिकहरू कष्टकर जीवन बाँच्न बाध्य छन्। जन्मिएका छोरीहरू मर्ने बाँच्ने ठेगान नभएपछि बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाको मुक्तिकोटका महिलाहरू धेरै सन्तान जन्माउँछन्। चरम गरिबी, पोषणयुक्त खानाको कमी, नियमित गर्भजाँचबारे सचेतनाको अभावका कारण मुक्तिकोटमा कुपोषणका कारण शिशु मृत्युदर रोकिएको छैन। कति 3 छोरा छन्, 5 छोरी छन् सर। मेरो खाना लाउनु पनि केही पनि पुग्दैन। बालबच्चा पनि धेरै भए खाना लाउनु पुग्दैन। यो भनाइ हो बाजुराको स्वामी कार्तिक खापर गाउँपालिका 1 को मुक्तिकोटकी खिरु दमाईको। मुक्तिकोट गाउँ भोक, रोग र शोकले थलिएको छ। जिल्लाकै अति दुर्गम मानिने यो गाउँका नागरिकहरू कारुणिक पीडा सहेर बाँचेका छन्। 400 दलित परिवार रहेको मुक्तिकोट गाउँमा गरिबी र स्वास्थ्य सचेतनाको कमीले बढ्दै गएको शिशु मृत्युदरको गम्भीर विषयमा राज्यका सम्बन्धित निकायहरू मुखदर्शक बनेका छन्। यस गाउँका महिलाहरूको समस्या र पीडा सरकारका निकायलाई थाहा नभएको भने होइन, कतिपय भएका प्रयासहरूको पनि उपलब्धि देखिएको छैन। यस गाउँको सबैभन्दा ठूलो समस्या हो सचेतना। दोस्रो समस्या हो खाद्यान्न अभाव, कुपोषण अनि बाल मृत्युदर। कुपोषण एकदम अब बढी नै छ भन्न मिल्छ। किन भन्दाखेरि त्यहाँ एकदम गरिबी छ, भोकमरी छ, त्यसपछि त्यहाँको भौगोलिक विकटता छ। त्यसै कारणले त्यहाँ अनि कुपोषण एकदम बढी छ। अस्तिकै हाम्रो अब एउटा डाटा लिँदाखेरि करिब 15 जना जति यो रातो भन्नाले अति कुपोषण छन् भने, त्यस्तै गरी मध्य कुपोषण पहिलोमा 21 जनासम्म त्यहाँ अस्ति देखिएको भन्ने कुराहरू हामीले अब त्यहाँ हाम्रो स्वास्थ्यकर्मीले अब त्यहाँ बताएका थिए। गत चैत 1 गते मात्रै स्थानीय 25 वर्षीय मनसुबा विकले जन्माएको छोरीको अर्को दिन मृत्यु भयो। आमा नै कुपोषणको शिकार भएपछि बच्चा पनि कुपोषित जन्मिएको स्थानीयले बताएका छन्। केही महिना अघि मात्रै देबु विककी 2 वर्षकी छोरी किस्मिता विकको पनि मृत्यु भएको थियो। पोसिलो खान नपाउँदा दुध नआउने समस्याले सन्तान जन्माएर गुमाउने आमाहरू मुक्तिकोटमा धेरै रहेका छन्। गएको वैशाख यता मात्रै 12 जना शिशु तथा बालबालिकाको मृत्यु भएको स्थानीय बलबहादुर विकले बताउनुभयो। भर्खरका नवजात शिशुदेखि 3 वर्षसम्मका बालबालिकाको मृत्युदर चिन्ताजनक छ। कुपोषित बालबच्चाहरू एकदमै छन्, किनकि त्यहाँ अलि समस्या बढ्ता हुनको कारण नै एउटा मुख्य कारण त भौगोलिक विकटता नै पर्छ सर। त्यसपछि अर्को कुरा के छ भने त्यहाँको बस्तीहरू छरिएर बसेको हुँदा र अलि केही शिक्षाको पहुँचबाट अलि टाढा हुँदा बालबालिकाहरूलाई अब उसमा ओटिसी सेन्टरमा लिएर प्रेषण गर्दा पनि लिन नमान्ने, कहाँ के हुन्छ कस्तो हुन्छ भन्ने, एकदमै अलिकति शिक्षाको पहुँचबाट टाढा। मुक्तिकोटका अभिभावकलाई जन्माएका बच्चा मर्नु त सामान्य जस्तै भएको छ। मुक्तिकोट गाउँमा अहिले पनि 30 भन्दा बढी बालबालिका कडा कुपोषणबाट ग्रसित छन्। गर्भावस्थाको नियमित चेकजाँच गर्ने र पोषणयुक्त खानपानमा ध्यान दिने लगायत स्वास्थ्य चेतनाको कमी र गरिबीका कारण बाजुराको मुक्तिकोट गाउँमा शिशु मृत्युदर बढे पनि जिल्लास्थित सरकारी निकायले यसबारे गम्भीरतापूर्वक चासो नदेखाउँदा स्वास्थ्य समस्या जटिल बन्दै गएको छ। बाजुराबाट सहकर्मी प्रकाश सिंहको सहयोगमा
प्रेम बुढा छेत्री, NTV कोहलपुर। अझै पनि कतिपय दुर्गमका नागरिकहरू कुपोषणको शिकार हुन बाध्य छन्। पोषणयुक्त खानाको कमी, नियमित गर्भ जाँच बारेको सचेतनाको अभावका कारण कुपोषणका कारण शिशु मृत्युदर बढ्ने गरेको छ। आज हामीले यही विषयमा सरोकार राख्ने निकाय र स्थानीयसँग कुराकानी गरेका छौँ। हेरौँ आजको आवाजमा। को सुविधा गरिदिएको भइदिहाले ताको अब खानपिन खाद्यान्न सम्बन्धी राम्रो व्यवस्था गरिदिएको भयो कुपोषण हट्न सक्ने सम्भावना छ। खाना नपाएर हरियो सागपात नभएर अब खाना कमजोर भएर बच्चा आमा पनि दुब्लादै गए, बच्चाको दुध आएनन्, खाना कमजोर भयो, खाना पुगेन। पिउँ ल्याएपछि हामी पानी पनि ज्यादा पानी छैन त, दुध आएन, बच्चा आउँदै सब मर्दै गयो। जो आमा हेष्ट पोष्ट नपा उसको बच्चा राम्रै छ। अब हामी गरिब भयौँ, हाम्रो अगाडि बढाउने कहीँबाट हाम्रो उपस्थित गर्ने जग्गा पनि भएन, खेत भएन। अहिले डढेर उब्रा उठ्यो। यो विषयमा मैले सम्बन्धित पालिकासँग कोअर्डिनेसन पनि गर्छु र सम्बन्धित निकायमा पनि यो कुरा मैले पुर्याउँछु। सरकारवाला स्थानीय सरकारसँग समन्वय गर्छु र सङ्घीय सरकारसँग पनि यो कुरा पुर्याउँछु। र कोही कसैले राहत दिने सहयोगी हातहरू कोही चाहिँ रहेछन् भने उनीहरूलाई पनि मोटिभेट गर्छु, इनर्जाइज गर्छु र सहयोगको लागि चाहिँ मैले हार्दिक अनुरोध गर्दछु। स्थानीय तहले सङ्घीय र प्रदेश सरकारसित समन्वय गरेर चाहिँ कार्यक्रम त्यहाँ लागू गर्नुपर्ने हुन्छ र उनीहरूको जीविकोपार्जनको चाहिँ केही न केही रूपमा चाहिँ अथवा चाहिँ तपाईँको त्यसलाई चाहिँ प्राथमिक त्यहाँका युवाहरूलाई जो इन्डियामा जान मजदुरी गर्न जान्छ त्यति किसिमको मजदुरीहरूको हामीले पनि ग्यारेन्टी गर्न सक्यो भने गाउँपालिकाहरूले अब विभिन्न हामीले डोजरहरू लगाएको छ, भित्ताहरू कोतरिरहेको छ, त्यहाँको चाहिँ ओभरअल हामीले चाहिँ त्यहाँको लगानी हेर्ने भने तिनीहरूको त बस्ती नै स्थानान्तरण गर्न सक्ने पनि अवस्था हुन्छ। राज्यले अब यहाँको कुपोषणको हिसाबबाट भन्ने हो भने एउटा दीर्घकालीन उपाय खोजियो, जहाँ कि अब यहाँको मान्छेलाई यहाँबाट अन्तर्गत यो बसाइ सरेर हुन्छ, यहाँको कुनै विस्तारित गरेर हुन्छ। र यहाँको त्यस्तो खालको एउटा खालको दीर्घकालीन उपाय अवलम्बन गरियो भने मात्रै यहाँको कुपोषण समस्या समाधान हुनेछ। कुपोषणको दर घटाउनका लागि अहिले तत्कालका लागि स्वास्थ्य कार्यालय अथवा त्यहाँको स्थानीय सरकार या प्रदेश सरकारले चाहिँ सामाजिक विकास मन्त्रालय छ, जो त्यसले त्यहाँको कुपोषित बालबालिकाहरूको तथ्याङ्क लिएर त्यहाँका अहिलेका कति छन् ती बालबालिकाहरूको तथ्याङ्क लिएर तिनीहरूको थप उपचारका लागि पहल गर्नुपर्दछ भने थप त्यसभन्दा पछाडिका योजनाहरूमा चाहिँ दीर्घकालीन योजनाका लागि सङ्घीय सरकार हुन्छ या प्रदेश सरकार या स्थानीय सरकारले चाहिँ त्यहाँको आय आर्जनमा वृद्धि गर्ने, त्यहाँका नागरिकहरूलाई कसरी आय आर्जन वृद्धि गर्ने बित्तिकै त्यहाँका नागरिकहरूमा केही कुपोषण र त्यही गरिबी घट्ने बित्तिकै कुपोषणको दर पनि घट्न सक्छ भन्ने कुरा हो। कुपोषण न्यूनीकरण गर्न चाहिँ स्वास्थ्यमा चाहिँ ध्यान दिनु पर्यो। अनि पोषणयुक्त चाहिँ खानेकुराहरू चाहिँ त्यहाँ राज्यले चाहिँ उपलब्ध गराइदिनु पर्यो होइन। अब भन्छ नि बालभिटाहरू भन्ने थियो पहिला, बालभिटा त्यस्तै चाहिँ गरेर लिटो त्यस्ता चाहिँ यावत खालका चाहिँ सङ्घ संस्थाहरूलाई चाहिँ या कसैलाई चाहिँ ऊ चाहिँ सङ्घ संस्थाहरू मार्फत चाहिँ कुरा गरेर समन्वय गरेर उपलब्ध गराउन सकिन्छ कि त्यो आधारले चाहिँ अलि राज्यले चाहिँ ध्यान दिनु पर्यो। डडेलधुराको अजयमेरु गाउँपालिकामा बसाइसराई गरेर जानेहरूको सङ्ख्या बढ्दै गएपछि गाउँहरू रित्तिन थालेका छन्। न्यूनतम आवश्यकता र सुविधा खोज्दै बसाइसरी जानेहरू र विदेश पलायन हुनेको सङ्ख्या बढेपछि गाउँहरू रित्तिएका हुन्। पहिले गाउँपालिकाको भद्रपुर 3 मा 15 घर परिवारमा करिब 50 जनाको बसोबास थियो, तर अहिले त्यही गाउँ मुस्किलले 5-7 जनामा सीमित भएको छ। कामको सिलसिलामा गाउँ बाहिरिनेहरू फर्केर नआउने तर परिवार र आफन्तलाई समेत आफू बसेकै ठाउँमा लैजाने गरेको स्थानीय ज्येष्ठ नागरिकको भनाइ छ। मुख्य गरी शिक्षा, स्वास्थ्य र रोजगारको खोजीमा बाध्यताले गाउँ छोड्नेहरू अधिक रहेकाले गाउँघरका खेतीबारी सबै बाँझै रहेका छन्। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारको शिलान्यास भएको 3 वर्ष पुरा हुँदा 13% मात्रै काम भएको छ। 2075 चैत 8 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीबाट सडक विस्तारको शिलान्यास गर्नुभएको थियो। सडक विस्तारको काम सम्झौता भएको मितिले 42 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिएको थियो, तर पुनर्निर्माणको प्रगति भने निराशाजनक छ। बुटवल नारायणगढ खण्डको 114 किलोमिटर सडक सहरी क्षेत्रमा 6 लेन तथा
जङ्गल एवं ग्रामीण क्षेत्रमा 4 लेन र दाउन्ने खण्डमा 3 लेनमा विस्तार हुनेछ। सडक विस्तारको 90% भन्दा बढी काम सक्नुपर्ने समयमा करिब 10% काम सकिएको हो। 3 जिल्लामा पर्ने नारायणगढ बुटवल सडकलाई गैंडाकोट दाउन्ने र दाउन्ने बुटवल गरी 2 खण्डमा विभाजन गरेर ठेक्का लगाइएको थियो। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले दुवै खण्डको ठेक्का पाएर काम अघि बढाइरहेको छ। सडक भत्किएका ठाउँमा मर्मत नहुँदा यात्रु अनि स्थानीयवासीले शास्ति खेप्दै आएका छन्। कम्पनीले आगामी 2079 साउन 22 सम्म सडक निर्माण सम्पन्न गरेर सरकारलाई हस्तान्तरण गर्नुपर्नेछ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीय तहको चुनावमा आफ्नै दलको चुनाव चिन्ह लिनका लागि 58वटा साना दलले विवरण पेश गरेका छन्। राष्ट्रिय मान्यता प्राप्त बाहेकका 73वटा दललाई आफ्नो चिन्हबाट चुनाव लड्नका लागि आयोगले यही चैत 6 गतेसम्म जिल्लाको सक्रिय संगठन र जिल्ला समितिको विवरण पेश गर्न समय दिएको थियो। अहिलेसम्म 58वटा दलको विवरण प्राप्त भएको र केहीको विवरण जिल्ला निर्वाचन कार्यालयले पठाउने क्रममा रहेको आयोगका प्रवक्ता शालिग्राम शर्माले जानकारी दिनुभयो। प्राप्त भएको विवरण अध्ययनपछि जुन जिल्लामा संगठन र समिति छ ती जिल्लामा मात्रै दलका उम्मेद्वारहरूले चुनावमा आफ्नै दलको चुनाव चिन्ह पाउनेछन्। यसैबीच निर्वाचन आयोगले निशुल्क टोल फ्री नम्बर सञ्चालनमा ल्याउने भएको छ। यही चैत 15 गतेदेखि चल्ने गरी आयोगले 1102 नम्बरको टोल फ्री नम्बर सञ्चालनमा ल्याउन लागेको हो। टोल फ्री नम्बरमा मतदाता, राजनैतिक दल, उम्मेद्वार लगायतले स्थानीय तहको चुनाव सम्बन्धी जिज्ञासा, गुनासो र प्रश्न राख्न पाउनेछन्। जिल्ला प्रशासन कार्यालय सुर्खेतले इजाजत प्राप्त हतियार प्रहरीलाई बुझाउन 15 दिनको समय दिएको छ। प्रशासनले आज एक सूचना जारी गर्दै स्थानीय तहको निर्वाचन आउँदै गरेकोले निर्वाचन सम्पन्न पश्चात पाउने गरी प्रहरीलाई बुझाउन अनुरोध गरेको हो। निर्वाचनलाई शान्तिपूर्ण र भयरहित तौरबाट सम्पन्न गर्न इजाजत लिई राखिएका विभिन्न किसिमका हात हतियारहरू निर्वाचन सम्पन्न भए पश्चात फिर्ता पाउने गरी नजिकको प्रहरी इकाइ मार्फत जिल्ला प्रहरी कार्यालयमा बुझाउन जारी सूचनामा भनिएको छ। लुम्बिनी प्रदेश सरकारले कृषि र पशुपालनको क्षेत्रमा लगानी बढाउन थालेको छ। प्रदेश सरकारले कृषि र पशुपालनको क्षेत्रमा नीतिगत रूपमा सुधार गर्दै दक्ष प्राविधिक जनशक्ति तयार गर्ने गरी योजनाबद्ध रूपमा प्रक्रिया थालेको हो। लुम्बिनी प्रदेश सरकारले कृषि तथा पशुपालन क्षेत्रको विकासलाई आधार मानेर दक्ष प्राविधिक जनशक्ति उत्पादनमा लगानी लगाएको छ। दक्ष प्राविधिक जनशक्ति उत्पादन गर्दै उनीहरूको व्यवस्थापनमा राज्य स्तरबाट कार्यक्रम बनाउन थालिएको हो। कृषि, खाद्य प्रविधि तथा भूमि व्यवस्था मन्त्रालय नीति तथा मापदण्ड शाखाका अधिकृत शालिग्राम गौतमले कृषि र पशुपालनको क्षेत्रको विकासको बारेमा प्रदेश सरकारले कार्यक्रम बनाएको बताउनुभयो। प्रविधि जतिसक्दो किसानसम्म चाहिँ पुर्याएर हाम्रा किसान मैले प्रविधिहरू भित्राउन र बजारसँग जोडेर हाम्रा उत्पादनहरूलाई सुनिश्चित गर्ने समुदाय, कृषि समुदाय, निजी सहकारी क्षेत्रलाई समेटेर हामी अगाडि बढ्नुपर्ने अवस्था छ। मझौला तथा साना किसानलाई आधार मानेर कृषि र पशुपालनको क्षेत्रमा किसानमुखी बजेट कार्यक्रम बनाउनुपर्ने निचोड निस्किएको छ। लुम्बिनी प्रदेश स्वास्थ्य, जनसङ्ख्या तथा परिवार कल्याण मन्त्री इन्द्रजित थारूले सबै क्षेत्रबाट प्रदेशलाई आत्मनिर्भर बनाउन सरकारले ध्यान दिएको बताउनुभयो। निजी स्वामित्व कायम गर्दै हामी चक्लाबन्दीमा जान सक्छौँ। यसलाई हामीले प्रभावकारी नबनाउँदासम्म हामी उत्पादनमा वृद्धि गर्न सक्दैनौँ भन्ने कुरामा पनि हामी स्पष्ट छौँ। र यो कुरा
जनताको चेतना स्तर उठाउनेसम्म पुर्याउनु पर्दछ। हुन त बिस्तारै प्रविधिले पेल्दै आइराखेका छ किसानहरूलाई। चेङ्फा किनेका छन्, ट्र्याक्टर किनेका छन्, तर ट्र्याक्टर घुमाएर जोत्ने बारी छैन। किसानलाई 2% ब्याज दरमा सहुलियत ऋण प्रवाह गर्न सरकारसँग माग गरिएको छ। सबै किसानको पहुँचमा कृषि बीमा कार्यक्रम लग्नुपर्ने, एक वडा एक पशु र कृषि प्राविधिकको व्यवस्था अनिवार्य गर्न जोड दिएको छ। कृषि र पशुपालनको क्षेत्रमा सरकारी स्तरबाट कार्यक्रम र बजेटले प्राथमिकता पाउनुपर्ने नेपाल पारा भेटेनरी एन्ड लाइभस्टक एसोसिएसनका केन्द्रीय अध्यक्ष रामप्रसाद मेहताले बताउनुभयो। राज्यले सम्बोधन गरियोले 3-4%मा कृषि ऋणहरू उपलब्ध भएको छ, तर सुरक्षित रूपमा किसानको पहुँचमा अझै पनि सहुलियत ऋण पुग्न सकेको छैन। लुम्बिनी प्रदेश सरकारले कृषि र पशुपालनको क्षेत्रमा नमुना योजना बनाएको छ, तर ती नमुना योजना लक्षित वर्गसम्म पुग्नुपर्ने लुम्बिनी प्रदेश सभा सदस्य रेवती रमन शर्माले बताउनुभयो। आज हामीलाई आलु प्याजदेखि धनियाँ खुर्सानीसम्म आयात गर्नु परिरहेछ। आत्मनिर्भरका कुरा भन्नुहुन्छ भने जति बन्देज लगाए पनि प्राविधिक कुराले त्यहाँ चेक नगराएर ल्याउनु पाइन्न बोर्डरबाट भने पनि रातारात बाख्रा भैँसी राँगा त तपाईँले हिँडेरै आइहाल्छ नि। कृषि र पशुपालन क्षेत्रको विकासको लागि प्रदेश सरकारले अघि सारेका नमुना कार्यक्रमको प्रभावकारिताको लागि सबैले ध्यान दिनुपर्ने आवश्यकता छ। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एकमुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 45 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 2978 पीसीआर परीक्षणमा 41 जना र 1774 एन्टिजेन परीक्षणमा 4 जना गरी 45 जनामा संक्रमण पुष्टि भएको हो। 147 जना संक्रमित निको भएका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा संक्रमणका कारण कसैको मृत्यु भएको छैन। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3135 रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनमा 132 जना यात्रु बोकेको जहाज दुर्घटनाग्रस्त बनेको छ। पहाडी क्षेत्रमा आगलागीका कारण बोइङ 737 जहाज दुर्घटना भएको बताइएको छ। चीनको दक्षिणी क्षेत्र गुन्जाङझुआङ स्वायत्त क्षेत्रमा आज बिहान दुर्घटना भएको हो। दुर्घटनाको क्रममा कति क्षति भयो भन्नेबारे एकिन जानकारी आइसकेको छैन, तर विमानमा सवार सबैको निधन भएको हुन सक्ने आशंका गरिएको छ। चीनको दक्षिण पश्चिम प्रान्त युवानको कुनमिङ चाङसुई विमानस्थलबाट दिउँसो 1 बजेपछि ग्वाङझाओका लागि उडेको विमान दुर्घटनामा परेको हो। दुर्घटनापछि घटनास्थलमा अहिले स्थानीय सरकारले ठूलो संख्यामा उद्धार टोली खटाएको छ। अब आर्थिक समाचार।
शेयर बजार परिसूचक नेप्से आज 17.99 अङ्कले बढेर 2634.57 बिन्दुमा पुगेको छ। आज होटल र अन्य समूह बाहेक सबै समूहको शेयर बढेकोमा विकास बैंक, बिमा, फाइनान्स र जलविद्युत समूहको शेयर उच्च अङ्कले बढेको छ। आज 231वटा कम्पनीको 51,89,000 किता शेयर 2,59,27,27 रुपियाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 20,94,00,000 रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै इमर्जिङ नेपाल कम्पनीको शेयर 10% ले बढेको छ। समग्र बजार बढे पनि एनटिसीको शेयर झन्डै 3% ले घटेको छ। अब केही खेलकुद समाचार। मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगितामा आज विभागीय टोली त्रिभुवन आर्मी क्लब र सुदूरपश्चिम प्रदेशले विजयी सुरुवात गरेका छन्। कैलालीको धनगढीमा आजदेखि सुरु भएको प्रतियोगिता अन्तर्गत उद्घाटन खेलमा आर्मी र दोस्रो खेलमा घरेलु टोली सुदूरपश्चिम विजयी भएको हो। पहिलो खेलमा आर्मीले कर्णाली प्रदेशलाई 3-0 को सोझो सेटले हराएको थियो। यस्तै आज नै भएको दोस्रो खेलमा सुदूरपश्चिम प्रदेशले मधेस प्रदेशलाई 25-17, 25-22 र 25-22 को सोझो सेटले पराजित गरेको हो। 12 गतेसम्म सञ्चालन हुने राष्ट्रिय भलिबल प्रतियोगितामा 7वटा प्रदेश र 3वटा विभागीय गरी 10 टोलीको सहभागिता रहेको छ। प्रतियोगिताको विजेताले नगद 4 लाख, उपविजेताले 2 लाख, तेस्रो हुने टोलीले 1 लाख र चौथो स्थान प्राप्त गर्नेले 50,000 नगद सहित ट्रफी र मेडल प्राप्त गर्नेछन्। प्रतियोगिता अन्तर्गत भोलि 4वटा खेल हुँदैछन्। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत संयुक्त अरब इमिरेट्स UAE सँगको एकदिवसीय क्रिकेटमा नेपाल 79 रनले पराजित भएको छ। UAE ले दिएको 203 रनको लक्ष्य पछ्याएको नेपाल अल आउट हुँदै 103 रनमा सीमित भयो। यसअघि दुबई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको UAE ले 50 ओभरमा 9 विकेट गुमाएर 202 रन बनाएको थियो। अछामको सदरमुकाम मङ्गलसेन नगरपालिकामा खेलकुदको आवश्यकतालाई मध्यनजर गरी जिल्लाकै नमुना कवर्ड हल सहितको बृहत खेलकुद मैदानको निर्माण कार्य जारी छ। मङ्गलसेन नगरपालिकाको पुरानो कारागारमा रहेको 24 रोपनी जग्गामा 20 करोडको लागतमा रङ्गशालाको निर्माण कार्य भइरहेको हो। अछामको सदरमुकाम मङ्गलसेन नगरपालिकामा खेलकुदको आवश्यकतालाई मध्यनजर गरी जिल्लाकै नमुना कबड हल सहितको बृहत खेलकुदका लागि स्टेडियम बनिरहेको छ। मङ्गलसेन नगरपालिकाले पुरानो कारागार रहेको 24 रोपनी जग्गामा स्टेडियमका लागि मङ्गलसेन नगरपालिका र सङ्घीय सरकारको संयुक्त लगानीमा 30 करोडको लागतमा खेलकुद स्टेडियमको निर्माण कार्य भइरहेको छ। द्वन्द्वकालमा ध्वस्त भएको अछाम पुनर्निर्माणसँगै नयाँ कारागार निर्माण भएपछि पुरानो कारागार भत्काएर 2 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्ने लक्ष्यका साथ खेलकुदका लागि बृहत स्टेडियम बनाउन सुरु गरिएको छ। पछिल्लो समय खेलकुदका लागि स्टेडियम बनिरहेको देख्दा आफू हर्षित भएको बताउँदै स्टेडियम राम्रो र समयमा बनेर राम्रा खेलाडी उत्पादनका लागि नगरमा लगानी बढाउनु पर्ने स्थानीय युवा पौरक बोगटीले बताउनुभयो। खेलाडीहरू अवश्य नै खुसी नै हुनु नै पर्छ। खेलाडीहरू खुसी नै छन्। अब यसले गर्दा के हुन्छ भने विभिन्न खेलाडीहरू जोस् अब नयाँ खेलाडीहरू पनि उत्पादन हुन सक्ने हामीले देखेका छौँ। विभिन्न खेलहरू अब जस्तै भलिबल, क्रिकेटहरू ग्राउन्ड स्टेडियम ठुलो बृहत ग्राउन्ड बन्दैछ। नगरपालिकालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। बृहत खेलकुद स्टेडियमका लागि DPR निर्माण गरी जिल्लाको पुरानो कारागार र पुरानो खाद्य संस्थानको जमिन तथा अन्य व्यक्तिगत जमिन समेत खरिद गरी द्रुत गतिमा काम भइरहेको मङ्गलसेन नगरपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत खगेन्द्र सोडारीले बताउनुभयो। जिल्लाकै खेल खेलाउने उद्देश्य र एउटा खेल पर्यटक आकर्षण गर्ने उद्देश्यले मङ्गलसेन नगरपालिकाले खेल मैदान निर्माण कार्य सुरुवात गरेको हो। 2076-77बाट यो कभर हल सहित अलिक सुविधा सम्पन्नै भनौँ न करिब 20 करोड लागत अनुमान भएको DPR समेत निर्माण गरेका थियौँ। सोही अनुरूप अहिले मङ्गलसेन नगरपालिका खेलकुद मैदान निर्माण कार्य भइरहेको छ। नमुना योग्य खेलकुद स्टेडियमका लागि कबड हल सहितको जिल्लाकै नमुना खेल मैदान निर्माणका लागि आवश्यक बजेटका लागि प्रदेश सरकार र सङ्घ सरकारसँग साझेदारी गरी मङ्गलसेन नगरपालिकाले खेल र खेलाडीलाई प्रोत्साहन गरेको स्थानीय युवाहरूको भनाइरहेको छ। नरेन्द्र रावल, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, अछाम। अब मौसम।
आज देशको पहाडी भूभागमा आंशिक बदली रही अन्य भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पहाडी भूभागमा आंशिक बदली र अन्य भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। गरिबी र स्वास्थ्य सचेतनाको कमीले बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकामा कुपोषणको दर बढ्दै 1 वर्षमा 12 जना बालबालिकाको मृत्यु। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक खण्ड विस्तारको काम निराशाजनक, शिलान्यास भएको 3 वर्षमा 13% मात्रै सम्पन्न। आफ्नै दलको चुनाव चिन्ह लिन 58वटा साना दलको विवरण निर्वाचन आयोगमा, जिज्ञासा गुनासो र प्रश्न राख्न टोल फ्री नम्बरको व्यवस्था। चीनमा 132 जना यात्रु बोकेर ग्वाङजाओका लागि उडेको विमान दुर्घटना, सबै यात्रुको मृत्यु भएको आशंका, विवरण आउन बाँकी। र धनगढीमा आजदेखि मुख्यमन्त्री कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता सुरु। उद्घाटन खेलमा त्रिभुवन आर्मी र सुदूरपश्चिमको विजयी सुरुवात। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।